नमस्कार, म सङ्गम बिष्ट। म हाल अमेरिकामा अध्ययन गर्दै आएको एक विद्यार्थी हुँ। म आफू रेप भएको आज सोसल मिडियामा पोस्ट गरेको हो। म रेप भएकै हो। रेप कसले गरेको भन्नुहुन्छ भने हाम्रो नेपालको चर्चित कलाकार एक पात्र सागर लम्सान, उहाँले मेरो रेप गरेको हो। म त्यति बेला उहाँ मेरो नजिकको मान्छे हुनुहुन्छ, मैले चिनेको मान्छे हुनुहुन्छ, मेरो फ्यामिलीले चिनेको मान्छे हुनुहुन्छ। उहाँ 1 वर्ष अगाडि कार्यक्रममा अस्ट्रेलिया आउनुभएको थियो। म त्यति बेला डिप्रेसमा थिएँ। यहाँ मेरो कोही आफन्त थिएन, नजानेको सहर न आफ्नो देश। त्यति बेला म डिप्रेसमा थिएँ। मेरो घर फ्यामिलीबाट फोन गरेर हामीले चिनेको मान्छे त्यहाँ कार्यक्रममा आउनुभएको छ है नानी, तिमी जाऊ, त्यो कार्यक्रममा जाऊ, रमाइलो गर, तिमीलाई पनि अलिकति सहज हुन्छ, अलिकति भए पनि तिमी खुसी हुन्छौ भन्दाखेरि म उहाँको कार्यक्रममा गएको थिएँ। त्यति बेला उहाँले मलाई रेप गर्ने योजना बनाइसक्नु भएको रहेछ, पूर्व तयारी नै गर्नु भइसकेको रहेछ। मलाई के थाहा, म सोझी एक छोरी हुँ नि त, म छोरी हुँ। मलाई त थाहा थिएन कसले के गर्छ, कति बेला म रेप हुन्छु भन्ने मलाई त थाहा छैन नि त। तर उहाँहरूले पूर्व तयारी गरेर आउनुभएको रहेछ। सागर लम्सानले मलाई रेप गर्नु भएकै हो। मैले जस्टिस पाउनुपर्छ, म बाँच्न पाउनु हुँदैन। 1 वर्ष अगाडिको कुरा अहिले लिएर भन्दैछु भन्नुभएको होला तपाईँले। म अहिले ठुलो भइसकेँ, म अब जस्टिस पाउनुपर्छ, म अब बोल्न सक्ने भइसकेँ, म आफ्नो लागि लड्ने भइसकेँ। त्यो बलात्कारीले सजाय पाउनै पर्छ, ऊ जेलमा जानै पर्छ, उसले सजाय पाउनुपर्छ, मलाई जस्टिस दिनु प्लिज हो भनेर आउनुभएको छ हाम्रो चर्चित कलाकार सागर लम्सान। उहाँ पक्राउ परिसक्नु भएको छ। यदि यो कुरा साँचो हो भने, त्यो सिस्टर साँच्चीकै रेप भएको हो भने, यत्तिकै साँच्चीकै यो हाम्रो कलाकारले बलात्कार गरेकै हो भने उहाँले सजाय पाउनुपर्छ, अनुसन्धान हुनुपर्छ। नयाँ सरकार छ, नयाँ कानुन छ। अब कानुनले सत्य तथ्यको प्रमाण निकाल्नै पर्छ। को गलत छ, को दोषी छ, दोषीले सजाय पाउनुपर्छ। यो अनुसन्धान छिटोभन्दा छिटो होस् भन्न चाहन्छु म। अब उहाँ सिस्टर साँच्चीकै बलात्कारित हुनुभएको भने उहाँले जस्टिस पाउनुपर्छ। अनि हाम्रो यो कमेन्टमा आएर, सामाजिक सञ्जालमा आएर एउटा भिडियोको भरमा अति नै कमेन्ट गर्न थाल्नुभयो क्या हजुरहरूले। नेगेटिभ कमेन्ट नगरिदिनुहोस्, पहिला दोषी को हो त्यो पत्ता लगाउन दिनुहोस्। छ त, कानुन छ त, उसलाई राम्रोसँग छानबिन गर्न दिनुहोस् न। छानबिन गरिसकेपछि को दोषी हो त्यसपछि कमेन्ट गर्नु न। पहिला नै औँला नउठाउँ के, पहिला नउठाउँ। यदि उहाँले प्रगति गर्नुभएको छ, उहाँको प्रगति देख्न नसकेर उहाँले त्यस्तो आरोप लगाउनु भएको छ भने त्यो सिस्टरले पनि के गर्नुपर्छ, सजाय पाउनुपर्छ। यदि साँच्चीकै उहाँलाई त्यो सिस्टरलाई बलात्कार गर्नुभएको छ भने उहाँलाई फाँसीको सजाय दिनुपर्ने छ। यही नै हो मेरो भनाइ। अहिलेको नयाँ सरकारमाथि अनुरोध छ मेरो,